Cheni chila chera dumji nangi mendo Se nangarang chere riki pangyen tam Shush, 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 shush. सेराप दोर्जेको चौरीगोठ अहिले गाउँ छेउमै आइपुगेको छ। 13 वर्षको उमेरदेखि गोठालो बनेका सेराप अहिले 44 वर्षका भए। सेराप 6 महिना मात्रै घर बस्न पाउँछन्, बाँकी 6 महिना चाहिँ टाढा टाढा हिमालतिर। घरमा सेरापका दाजु छिरिङ छन् अनि यी दुई दाजुभाइका साझा श्रीमती छेवाङ। अनि हजुरको बिहा गरेको कति भयो नि? 30 वर्ष भयो। 30 वर्ष भयो। अनि तपाईँ कति वर्ष हुनुभयो नि? 51 वर्ष। दिदी भन्दा चाहिँ तपाईँ सानो हुनुभयो। हजुर, सबभन्दा सानो चाहिँ म। सबभन्दा ठुलो नै उहाँ नै हो। दुईटै सानो हो। दुईटै सानो हुनुभयो। छोराछोरी कोही लामा पढ्दैछन्, कोही विदेश। जेठा छोरा छिरिङ चाहिँ अहिले गाउँमै छन्। छेवाङ 21 वर्षकी थिइन्। आफ्नो बिहे पक्का भइसकेको उनलाई पत्तो थिएन। यो भेगको चलन अनुसार केटा पक्षका मान्छेहरूले तान्न आएपछि मात्रै उनलाई आफ्नो बिहे हुँदैछ भनेर थाहा भयो। अनि केटा पक्षको घर आइपुग्दा मात्रै छेवाङले थाहा पाइन् उनको त एकजनासँग होइन 2 जनासँग बिहे भएको रहेछ। छेवाङको लागि यो कुनै आश्चर्य लाग्ने कुरा थिएन, किनभने गाउँघरमा दाजुभाइले साझा श्रीमती बिहे गर्ने चलन सामान्य थियो। हजुरलाई सम्झना छ हजुरको बिहा गरेको? त्यतिखेर डरले याद छैन रे। कति उमेर थियो हजुरको बिहा गर्दा? 21 वर्ष। 21 वर्ष। उहाँहरूको अनुहार देख्नुभयो ठिकै थिएन तपाईँले पहिला? देख्छ हो देख्दैन। फाचोटि हामीले त चिन्ने नि छैन कि, म त अलिअलि चिन्दै मैले त चिन्ने नि छैन होला। म त अलिकति चिन्ने थियो। 10-12 जनाले उठाएर ल्याउने हो क्या? समाउने भनेको उठाएर ल्याउने। किन्ने परे जस्तै हो। ए हो, त्यो बिहा गर्ने चलनै त्यस्तै भयो। चलनै त्यस्तो। जस अब केटीको बुवा आमालाई थाहा हुन्छ, केटाको बुवा आमालाई थाहा हुन्छ, अनि मान्छे पठाएर अनि सिधै बुवा भएको आमा पनि भएको मान्छेले हेर्का लाउँछ, यसै टक्क लगाएर त्यो लगाएर यसै समाइसकेपछि अनि सबैले उठाएर 10-12 जनाले उठाएर झ्यामझ्यामले घोडामा हालेर ल्याउने हो। आमा बुवालाई चाहिँ थाहा भयो। थाहा हुन्छ। तपाईँको छोरी चाहिँ अझ हामी समाउँछौँ भनेर उहाँले चाहिँ अब सुरुमा चाहिँ दिनुपर्छ एउटा पोङ रक्सी दिएर साइड निस्क्यो, अझ अठाउँछु समाउँछ भनेर अनि बुवामालाई भनेर मान्छे पठाउँछ। छोरीलाई पनि थाहा चाहिँ हुन्छ? छोरीले थाहा हुँदैन। घरबाट चाहिँ अब कुनै काम अब जस्तै मेरो बुढी समाउने हो भने चाहिँ अब भुर्सीतिर केही काम परेछ तिमी चाहिँ भुर्सीमा जाऊ भन्छ, फकाएर पठाउँछ। तपाईँलाई पनि फकाएर पठाएको थियो? यही मातिर गर्छ कि त्यहीमा मल हाल्नु जाउँ भनेर मल बोकेर आयो। मल बोकेर आउनु भयो? उहाँ 2 जना चाहिँ दुरा भयो नि। उहाँ 2 जना चाहिँ टक्क यसरी बस्छ क्या, टायरमा बस्छ अनि लामा यहाँ बस्छ। दुराईको लागि चाहिँ एउटा सिट राख्छ क्या, अनि अरूले चाहिँ अनि समातेर ल्याउँछ। आफै समाउन जाने होइन? तपाईले पनि त्यस्तै गरी गरेको हो? सबै त्यस्तो हो, चलनै त्यस्तो हो। चलनै त्यस्तो। मागी विवाह जति सबै त्यस्तै हो। मागी विवाह सबै त्यस्तो। अनि सुरुमै बिहा गर्दै हजुरहरू 2 जना दुला भन्ने थाहा हुन्छ उहाँको घरको मान्छेलाई? थाहा हुन्छ। थाहा हुन्छ। उहाँलाई चाहिँ थाहा हुन्न? उहाँले कहाँ थाहा हुने? उहाँलाई चाहिँ बिहा हुँदैछ भन्ने नै थाहा हुन्न? अब उहाँले त यो समाउने बेला मात्र थाहा हुन्छ। घरको मान्छेले त अब मेरो 2टै छोराको लागि भनेर माग्छ। सुरुमै माग्छ? सुरुमै यस्तो हुन्छ। सम्पत्ति धेरै भयो भने अनि एउटा माग्छ नि त। अब थोरै भयो भने त्यो बग्लाउनु मिल्दैन, अनि त्यो सबै उ गरेर राख्नुपर्छ भने त्यही भएर सम्पत्ति धेरै छैन भरे पनि कसले दिने नानी दिएर भएन। एउटा बाउमाको छोरा हो, अब भरेर नानी सँगै बस्नु, सम्पत्ति पनि सबै हुन्छ अनि सबै मिलेर बस्नु भनेर यस्तो। अनि तपाईँहरूलाई चाहिँ चित्त बुझ्छ हुन्छ? मैले भन्दा त ठिकै लाग्यो कि, एकदम मन खुसी लाग्यो। अब घरमा त भनौँ न खेतको काम, यताउता देउराको काम, यता गुवा टिम्ने सबै काम गरेको त उहाँले चिन्दै भएन नि है, मन खुसी भयो नि। फेरि हिउँदो बेलामा तल आएपछि त
ल म काठमाडौँतिर एकचोटि यस्तो रासन लिनु गएपछि घरमा त ढुक्कै छ उहाँ छँदैछ है युङ धेरै पऱ्यो भने चौँटे उहाँले जम्मा गर्छ धेरै लिनुभयो उहाँले लिनु जान्छ उहाँ पनि खुसी म पनि खुसी भएन है म त एकदम ठिक लाग्छ कि तपाईलाई बाबुआमाको कुरो मान्नुपर्छ त्यस्तो बस्नुपर्छ है भने चाहिँ के भन्ने धवा भन्छ बच्चाको चाहिँ बच्चा त बगेर जन्मेको नाम राख्नु पर्ला हो के राख्ने हजुरले राखिदिनु न म राख्दिनु झिल्के राख्दिनु न झिल्के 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 झिल्केले सबै खाइदिएछ ल झिल्के जाउँ खानु अब यो चाहिँ यसो गरेर यहाँ भन्नुपर्छ फेरि ध्यान चाहिन्छ भेको चाहिन्छ फेरि हराउँछ यो राख्ने तरिकै यस्तै हो चौरी सबैको बुवा कुनहरू सानो छ त बुवा त के हो नि बुवाको नाम चाहिँ मटा भन्छ मटा उहाँको चाहिँ रोजी भन्छ रोजी रोगी त्यो चाहिँ मिना मिना तपाईँलाई सबभन्दा मनपर्ने चौरी कुन हो नि त्यो निलो भयो नि त्यो किन त्यो चाहिँ दुध पनि धेरै आउँछ अनि एकदम मलाई बच्चा जस्तो गर्छ कि तपाईँलाई माया गर्छ छेकी गाला काका गाई छेला काका ओरङ काका न्यु पोकायो नाङ्गे होमा मेरो ठुलो बाउ सानो बुवा आमा भयो त्यसपछि चाहिँ म जेठा छोरा त्यसपछि चाहिँ यो भाइ सानो बुवाले अब बस्दोहरू हेर्ने गोठको सबै काम उहाँले गर्नुहुन्छ अनि खेतबारीको काम सबै ठुलो बुवाहरूले गर्नुहुन्छ अनि गोड्ने अनि झाडु उखाल्ने कामहरू आमाले गर्नुहुन्छ त्यस्तो आमाले बाउले गर्ने व्यवहारमा पनि मैले अहिलेसम्म फरक देखेको छैन चुम उपत्यका जस्ता खेतीयोग्य जमिन कम हुने हिमाली भेगमा दाजुभाइलाई अंश टुक्र्याउनु नपरोस् भनेर साझा श्रीमती भित्र्याउने चलन छ। यतातिर यो सामान्य अभ्यास भए पनि बाहिरी संसारको संसर्गले आजकल यो चलन हराउन थालेको छ। तपाईलाई आफ्नो गाउँठाउँको यो चलन चाहिँ कस्तो लाग्छ नि? यो अब मेरै घरमा मात्रै भएको भए चाहिँ अलिक नौलो केही मलाई पनि अलिअलि अर्को फिल हुन्थ्यो तर यो गाउँमा धेरै छ नि त पहिल्यै मेरो टोलमै गरौँ भने त मेरो काकाहरू पनि सबै त्यस्तै हो अनि छिमेकीहरू सबै त्यस्तै भएपछि त मलाई के नौलो लागेन साथीहरूले चाहिँ अलिअलि जिसाउँथ्यो यसो त बाउ दिएर तिमी कुन चाहिँ बाउ हो भनेर जिसाउँथ्यो साथीहरूले त्यो त मैले पनि अहिले त जिस्काएर त्यो त आमालाई सोध्नु जानुपर्छ मलाई थाहा छैन भन्ने कुराहरू गर्थ्यो अनि त्यस्तो नराम्रो फिल त्यस्तो त केही हुँदैन जे अब हजुर दुईटै बुवाले माया गर्नुहुन्छ आमाले पनि एकदम माया गर्नुहुन्छ अब यो तिम्रो बाउ चाहिँ यो हो भनेर मलाई अहिले 28 वर्ष भयो अहिलेसम्म उहाँले केही भन्नु भएन मेरो बाउ कुन चाहिँ हो म आफैले थाहा छैन अहिलेसम्म अनि तपाईँलाई थाहा पाउनु मन लाग्छ कि लाग्दैन त? लाग्दैन त्यो वास्तै हुँदैन अब मैले त्यसै सोध्न थालेँ भने त पछि अलि त सानो डिस्कस पर्दाखेरि पनि अब मेरो बाउ चिनाइसकेपछि अर्कोले अलिकति नरम व्यवहार गर्दा पनि मलाई पनि अलिकति नरम फिल हुन्छ नि त केही नसोद्दाखेरि त जुन बाउले अलिकति गाली गरे पनि मलाई उस्तै लाग्छ मैले पनि अब दुइटै बाउले उस्तै व्यवहार गर्छु दुइटैले माया गर्नुहुन्छ त्यस्तो केही फरक पर्दैन मलाई त एकदम खुसी छ चलन आफ्नै एरियाको नेम हुन्छ आफ्नै एरियाको छुट्टै चलन हुन्छ अब म तल सहरमा बस्दाखेरि गोर्खातिर पनि थियो एउटा बुढाको दुईवटा बुढी भएको यतातिरको चलन चाहिँ यस्तो रहेछ हाम्रो गाउँतिरको चलन चाहिँ अब दुईवटा बुढा एउटा बुढी गर्दै रहेछ चलन छुट्टै हुँदो रहेछ त्यस्तो फिल चाहिँ हुन्छ अब हराउँदै भन्दा नि अब मेरो बुवा आमाहरूको पालो चाहिँ लास्टै हो पर्यटकै बढेपछि आम्दानी पनि अलिअलि भयो आय स्रोत भयो कुनै एर्सा गुम्बाबाट भयो
अनि कुनै अब अलिअलि पढेर तलबाट रोजगारीहरू पायो त्यसले पनि सबै बच्चाले चाहिँ यो गाउँमा नराखिकन स्कुल पुऱ्याइसकेपछि त बच्चाले यो गाउँको संस्कार त सिकिन सानैमा पुऱ्याएपछि त तलैको सिक्ने भयो तलैको सिकेपछि त यो गाउँको चलन त उनीहरूले गर्दैन नि त बाहिरबाट आउनेले अलिकति नौलो मान्छ कुनैले चाहिँ ठिकै हो अब तलतिर दुईवटा बुढी बिहा गर्छ यतातिर दुईवटा बुढा रहेछ ठिकै हो भन्छ कुनैले चाहिँ यस्तो पनि हुन्छ भनेर अलिक नौलो मान्छ छक्क पर्नुहुन्छ मेरो परिवारमा चाहिँ पहिलो पढ्ने नै मै होला सायद बुवा आमाले भन्नुहुन्छ हामीले नपढेर दुःख पायो तिमीले पढ्नुपर्छ भनेर पढ्यो अब बुवाले सक्ने जति चाहिँ स्कुलमा पुऱ्याएर पढायो नसक्ने जति चाहिँ कुनै लामामा हालेछ ठिकै हो यस्तै भइरहेछ अहिले साथीहरूले पनि जिस्काउँछ हामी नपढेर पनि यही हलो उठाउने हो तिमीहरू 10-12 पढेर नि के गर्ने यही हामी जस्तै हलो उठाउने हो झन् तिमीहरू उठाउन जान्दैन भन्छ जिस्काउँछ झन् त अलिक बुढो भएपछि काम नगरिकन आनन्दले बस्ने ठाउँ चाहिँ हो है काम नगर्ने रक्क बसेर कोरासोराहरू गर्ने मानी गर्ने अनि अब तपाईँ गाउँमै बस्ने अब त्यो अब समयले बताउँदैन लाटा बोले Nida agonji de ira miren ya la kiri de araba ya kerong de ni aden mina di me. De mola ira menda te gangnam den छेकामै जन्म्यो अरे सानोमै अनि उहाँको बुवा र आमाले चाहिँ बजेका पुरानो दिनुभयो क्या त्यहाँ अलिक ठुलो भएपछि चाहिँ अब बजेर बाजे पनि अलिक बुढो भयो नि उहाँ बजेसँग हुर्किनु भयो बजेसँग बाजे र बजेसँग हुर्किनु भयो मेजो अरे नले त भयो अनि त्यहाँ पनि सानो बाजे चाहिँ गोठमा बस्नुहुन्छ अरे ठुलो बाजे चाहिँ पूजाहरू गर्ने अनि त्यहाँ पनि दुईजना बाजे एकजना बजाइ त्यही माहौलमा हुर्क्यो अनि त्यही भएर चाहिँ यहाँ आएपछि उहाँले अनौठो लागेन नौलो लागेन नि त तमलु सरङ दने खतमा यामी रङ यतातिरको चलन नै त्यस्तै थियो नि त त्यस्तै अनि उहाँको बाजे र बजे पनि अहिले उहाँ जस्तै एकदम रमाइलो तरिकाले बस्नुहुन्छ अरे सुरुमा के कुरा चाहिँ अलि अप्ठ्यारो भयो नि आदोला पेदारेमको चाहिँ चिजे काङजेउने खने जुइनी त्यस्तो केही अप्ठ्यारो भएन रे अब अझै 8-10 वर्ष चाहिँ बच्चाहरू हाम्रो त्यति ग्याप थिएन नि त अलिक गाह्रो भएको थियो रे अब बच्चाहरू ठुलो भएन हुर्किन नि त अलिक गाह्रो भयो अहिले त एकदम रमाइलो छ रे बच्चाहरू सबै हुर्किसक्यो एकदम ठिक छ रे प्राय सबै यस्तो खालको जोडीहरूको चाहिँ एकजना गोठमा एकजना घरमा बस्ने चलन हुन्छ कि कस्तो हुन्छ Kita menjadi yang tiada mangko cang drive me, orang minta kau tu drive me, tapi macam apa je drive me. सुरुमै अब आर्थिक अवस्था कमजोर भएर नि जोरीमा बस्यो हुन्छ नि त गोठमा बजान नि आफ्नो मात्र लाँदैन कि अरूको लगेपछि त त्यहाँबाट नि अलिअलि आउने भयो नि त त्यही भएर चाहिँ एउटा चाहिँ गोठमा बढी जान्छ रे अनि आमालाई चाहिँ दुवैजना बुढा घरमै बस्दै हुन्थ्यो सँगै भइदियो हुन्थ्यो जस्तो मनमा हुन्छ कि हुँदैन त्यहाँनिर धन्दा के बस्छन् के बस्दैन यारो कोरो जिउ मारो चाहिँ कामले नै हो त्यस्तो त लाग्छ अरे अब टाढा गएपछि चाहिँ पिर पर्छ अरे बाटो गाह्रो छ यता त हिँड्दाखेरि एक्लै छ हेर्न जानु बिरामी भयो कि अनि बाटो अप्ठ्यारो छ केही भयो कि त्यस्तो पिर लाग्छ अरे पहिला त फोन पनि थिएन होला अहिले फोन छ फोन त अहिले पनि छैन बोल्न मन लाग्यो भेट्न मन लाग्यो भने त्यो गोठमा त अनि सम्पर्कै हुँदैन कसरी आमा त त्यति नै होला 14 वर्ष होला त्यति नै बितेको आमा पहिल्यै बितेको छैन बिहा गर्ने उमा सालमै बितेको अनि त्यहाँबाट 13 वर्षमा अनि गोठमा गएको 13 वर्षमा बिहा भयो हजुर ए बिहा भएर तपाईँ गोठ जानु भयो हो हजुर ए म त बिहा हुनुभन्दा अगाडि गोठ गएको भन्ठानेको कति सानोमा बिहा भएको रहेछ त त्यो त अबुको उले होइन बाबुले गुरुले बसेको अनि तपाईँलाई चाहिँ मन थिएन त्यो बेला त के भने सानो त्यस्तै आमा बाउले यसो भनेर के भन्छ सासू भन्दै के भन्छ जबरजस्ती त्यही हो नि हो त्यही त हो नि है अब सँगै बस्नुपर्छ भनेर अब सम्पत्ति धेरै छैन कहाँ बाग गर्ने बस्छु भनेर जस्तो अब मेरो बिहा हुन लाग्छ भनेर तपाईँले कहिले थाहा पाउनु भयो त्यही दिनमा त थाहा भएको हो र
त्यो अलिक पछि हो अब के गर्ने यस्तो यस्तो भनेर दिन गयो अनि के भन्छ हप्ता गयो महिना गयो त्यही नै गयो बिहा गरेपछि गोठ जानुभयो अनि आमन छैन के हो है त्यस्तो भयो अनि बाउले बोरमा पठायो तपाईँलाई गोठ जानु मन थियो कि थिएन त त्यो बेलामा त मन थियो नि त बच्चा हो चौरीसँग हिँड्न मन थियो नि त्यो बेला त अब धुनु जान्दैन सक्दैन है अनि धुने चाहिँ अर्को मान्छे हुन्छ कि अनि चौरा यताउता दबाउने दुध दुने ठाउँमा दबाउने बच्चाहरू समाउने मेरो बिहा भएको छ भनेर चाहिँ थाहा थियो कि थिएन तपाईँलाई त्यतिखेर सम्झेन त्यो बेला कहिले थाहा पाउनु भयो त कहिले सम्झिनु भयो त अब 17-18 वर्ष त्यति होला हो यसो रहेछ भने त्यो बेलामा त हामी यहाँ बसेन के 2 दिन जानुपर्छ त्यो उता के भन्छ तिब्बतको छेउमा त्यहीँ बस्छ सिमाना काटेर बस्छ हजुर उता उदिनुपर्छ चौरीको हिसाब गरेर घाँसको के भन्छ हो ऋण यो के भन्छ ट्याक्स जस्तो तिर्नु पर्यो उता तिर्नुपर्छ चौरी चराए भए हजुर अब नधुनेहरूले पैसा तिर्नुपर्छ धुनेहरूले घिउ दिनुपर्छ अनि उनीहरू दिन आउँछ कि गन्न आउँछ चौरी कतिवटा छ गन्न आउँछ 2 जमा दिनुपर्छ तर चाहिँ किलो भन्छ नि जमा भनेको माथिको किलो 2 किलो एउटा चौरीको 2 किलो घिउ दिनु पर्यो कता सजिलो त यता बस्न सजिलो कि सजिलो उता सजिलो भन्छ त्यो घाँस नि धेरै उकालो भन्छ है त्यो यस्तो त्यस्तो हुन्छ यस्तो समय हुन्छ उता हजुरले त्यो भन्नु बिर्सियो कि कुरा अलि झन्ने चाहिँ एउटा मेरो साथी चाहिँ उयो तलको मान्छे थियो रोङबा त्यो छेकममा छ कि त्यसले मेरो कुरा नजाने मैले उसको कुरा नजाने अनि यताउता गरेर अनि अलि मैले भुन्ने चाहिँ त्यहीबाट भयो प्रकाश हो कि क्या हो त्यही हो प्रकाश हामीले भेटेको थियो भेट्यो ऊ चाहिँ रोङको कुरा बिर्स्यो नि त अब त बिर्स्यो हाम्रो कुरा भन्छ हामी 2 जना कति वर्ष होला 10 वर्ष हो त्यतिसँग बसेको साथी अनि तपाईँले नेपाली कुरा उसँग सिक्यो अनि उसले पनि हाम्रो कुरा जान्थ्यो मलाई पनि तल कुरा अलि जान्थ्यो सुरुमा आउँदाखेरि चाहिँ अलिक गाह्रै रहेछ म एक्लैले नेपाली कुरा भनेर नहुने कोसँग कुरा गर्न जाने होइन अनि उहाँहरूले बुझेन अब उहाँहरूको भोटे कुरा मैले बुझेन अनि बानी हुँदै गएपछि चाहिँ अनि आफ्नो नेपाली कुरा चाहिँ अब बिर्सिने रहेछ अहिले मैले नेपाली पनि त्यति बोल्नु आउँदैन नि गोठमै सिकेको नसिके नि अब बोल्नै पर्यो नि यसो गरेर नि बोल्नु पर्यो त्यहाँबाट अलिअलि जान्नु भयो तर कति राम्रो बोल्नु हुँदो रहेछ तपाईँ रोम्बाको कुरो कम राम्रो तपाईँलाई नि घरै बस्नु जस्तो लाग्दैन परिवारसँगै पहिल्यै बानी भइसक्यो है छैन मेरो बुढा 2 जना हुँदैछ भन्ने थाहा पाएपछि कस्तो लाग्यो त्यो झिनेको कोङदा नि हलो जुलो नि आएको त्यो छुवारे चेपोमा कि गाउँमा कि त्यो यस्तो नि उहाँले सानो थियो नि त अनि 2 जना सँगै बसेर अब 3 उहाँहरूलाई पनि सँगै राखेर बुढो उहाँले पनि अलि माया गरेर सँगै राख्नुपर्छ भन्ने झन् उहाँ त अलि त्यतिखेर सानै बच्चै थियो नि त कुनै अब 3 जना सँगै राख्छ कि सुरुमा चाहिँ अनि दाजुभाइ नमिल्ने अनि बुढी पनि अब एउटाले माया गर्ने एउटाले माया नगर्ने त्यस्तो खालको हुन्छ नि अनि त्यसपछि आर्थिक अवस्था बिग्रिन्छ अनि छुटेर पनि जाने त्यस्तो पनि देखेको थियो उहाँहरूको चाहिँ अब 3 दाजुभाइ पनि राम्रो मिल्छ अनि आमाले पनि अब दुइटैले राम्रो माया दिन्छ अनि राम्रै अब एकदम मिलेर बस्छ काम पनि अब सबै काम बाँडेर राम्रो गर्छ पहिला त छेकमतिर पनि धेरै थियो कि अहिले त कोही चाहिँ अलिकति जान्ने मान्छे थियो सम्मति अलिकति धेरै थियो अनि अहिले कहिले छुटेको थियो छुट्ने कारण चाहिँ कोही त दाजुभाइ नमिलेर छुटेछ कोही त अझै छोराले भने जस्तो बुढीले अलिकति नमिले कहिले अलिकति राम्रो कहिले नराम्रो गर्ने यस्तो छुटेछ म त अब 20 वर्षमा अच्छा 19 वर्षमा बिहा भएको अब त 49 वर्ष आइपुग्यो दाजुभाइ एकचोटि गुजारा गरेको छैन कि एकचोटि गुजारा गरेको छैन अझै म त एकदम मन खुसी छ कि यस्तो मिलेर बस्नु अझै मन खुसी छ कि तपाईहरुको झगडा पर्दैन त्यो मिमेत आइते पुरेन पुनबा जङ नवलेम बारेम आइ उक्ति जरे अब झगडा गरेर के गर्ने है
सम्पत्ति यति छ फेरि तर यो छुटेर के काम है कमाइ छैन म त एकदम मन खुसी लागेको छ सँगै बस्ने त एकदम मन खुसी लाग्यो अब त्यस्तै हो अब अहिलेसम्म सँगै बसेर है अब बुढो हुनु लाग्यो अब ठिक हुनै पर्यो नि तपाईँहरूको कमाइ छुट्टा छुट्टै भन्ने हुँदैन हुँदैन दाजुभाइले कमाएको घरको लागि अरू कमाइ त केही छैन यो त कुम्बो टिप्ने मात्र हो यो कमाइ पनि भाइले टिपेस् मैले टिपेँ आमाले टिपेँ एक ठाउँमा राख्छ अनि चौरीको चाहिँ आम्दानी हुन्छ कि हुन्न चौरी कमाइ केही पनि हुँदैन कमाइ हुँदैन अब के बेच्नलाई एरिया हुनु पर्यो अब यहाँदेखि छिकामदेखि तल लान मिल्दैन भन्नुहुन्छ अनि यो सिमाना काटेर उता बेच्न मिल्दैन हुन्छ जस्तो एउटा भोज मात्र हो नत्र त यतिकै सोको लागि मात्र हो जुन चौरी बेच्न नै पाइँदैन बेच्न पाइँदैन चौरीको बच्चा पनि बेच्न पाउँदैन अब यही एरियामा बेच्यो भने छिकामसम्म बेच्न पाउँछ अब त्यहाँ किन्ने मान्छे हुनु पर्यो नि त त्यो चौरे पालेर फाइदै छैन नि त छोराछोरी सबैलाई पढाउनु भयो है पढ्नु त पर्यो कसो गरेर अनि हजुरले चाहिँ पढ्नु भयो कि भएन त परेको छैन त्यो टिफिनिङको अलिअलि पर्यो कहाँ गएर पढ्नु त्यो यताउता गएको छैन आफ्नै त्यो बाजेले सिकाएको यहीँ घरमै बाजे आमाको बुवाले तपाईँले चाहिँ खेतीपाती मात्रै गर्ने अब खेतीपातीमा धेरै छैन गहुँ फापर आलु तोरी त्यति अनि अरूहरूको दाजुभाइहरू चाहिँ छुट्टिएर बस्छ नि त अलग अलग बस्छ जस्तो तपाईँको छोराहरू पनि छुट्टै बस्न गयो होइन अनि तपाईँहरू चाहिँ कहिले छुट्टिने कुरा हुँदैन ए लाग्दैन म त ए लाग्दैन यति बेला भइसक्यो अझै छुटेर कहाँ जाने बुढो भइसक्यो है अनि अब हजुरहरूको बच्चा बच्चीको कुरा गरौँ ल हजुर हुन्छ 5 जना बच्चा छोराहरू हजुर अनि 2 जना छोरीहरू हजुर एउटा उसको बच्चामा त गर्दैन कि थाहा नि यस्तो मेरो बच्चा हो कि उसको बच्चा कुरै छैन कि मनमै छैन म त जुन बच्चा देख्यो भने म आफै बच्चा जस्तो लाग्छ अनि जस्तो अब नागरिकताकै कुरा गर्यो भनेदेखि चाहिँ कसको नाममा गर्ने नागरिकता त यस्तो हुन्छ अब बिहादर्ता जसको नाममा हुन्छ त्यसमा कानुनी हिसाबमा त जानु पर्यो हजुर अब दुइटै बिहादर्ता त ल्याउन मिलेन अब बिहादर्ता जसको छ त्यसकै नाममा गर्छन् यहाँ अहिले बिहादर्ता चाहिँ कसको नाममा मेरो नाममा छ अनि बच्चाहरूको नागरिकतामा सबै मेरो नाममा छ जेठोको नाममा मैले अब दुइटै बाउरामा उस्तै म व्यवहार गर्छु उहाँलाई बुझ्दै हुन्छ त्यस्तो केही फरक छैन फरक गर्नलाई म आफैले यो मेरो बाउ भनेर चिन्नु पर्यो नि त दुइटैलाई यो मेरो बाउ हो यो मेरो बाउ होइन भनेर चिन्नु पर्यो फरक गर्नलाई 2 जना बुवा सँगै भएको बेलामा बुवा भनेर बोलायो भने कुन चाहिँ बुवालाई बोलायो भनेर कसरी पहिलादेखि आया भन्ने हुन्छ आया भनेर चाहिँ उहाँले बोलाउँछ आजुङ भने चाहिँ उहाँ आजुङ भन्न नेपालीबाट ठुलो बुवा सानो बुवा त्यस्तो हो अनि हजुरहरूले चाहिँ उहाँलाई के भन्नुहुन्छ हामीले नामै बोलेको थिएँ मैले पनि नामै भन्दा उहाँले पनि नामै बोल्यो बुढीले भने छिङबुरो भन्दा उहाँले सेरापति भन्छ उहाँले यस्तो अरू केही भन्दैन ए नामै बोलाउँछ नाम नै बोलाउँछ बाउभन्दा बाजेको पालनमा थियो यस्तो थियो रे अनि बाउको चलनमा यस्तो थियो दिएको थियो र यतातिर धेरै थियो कमतिर निरेसम्म यस्तो धेरै थियो अनि अहिले उहाँ छोराको पालनमा अनि अलिकति हराएको जस्तो लाग्यो छोराको पालनमा छैन हारेको जस्तो लाग्यो तपाईँहरूले चाहिँ छोराहरूलाई गर भनेर भन्नुभयो ए भन्नु पनि भएन केही भन्ने छैन अनि आजभोलि चाहिँ अलिक पढाइ लेखाइ धेरै भयो अलिक बाटो भयो पढाइ लेखेपछि अलिकति धेरै भयो बेता भएर धेरै जान सक्छ यो काठमाडौँतिर काम खोल्न सक्छ है पहिलातिर त पढाइ लेखाइ केही छैन बरु पैसा 1000 देखेपछि त ओहो उहाँसँग 1000 छ भने 1000 कहाँ पुग्छ त है अनि तपाईँ चाहिँ के पढ्दै अहिले मैले चाहिँ जेटिए पढ्यो त्यसपछि अब यतै हो 4-5-6 वर्ष जति भयो यता अब चाहिँ बुवा आमाको कामै सम्हाल्दै अरू गर्न त धेरै थरी गरेन अब कुनै बाउ आमाको त कुरा मान्नै पऱ्यो भने कि उहाँले यस्तो मान्नु खोज्यो होला नि है अब के गर्ने अब अरू चाहिँ तलबाट अरू चाहिँ तलबाट उहाँ चाहिँ यतै बस्नु भनेर भनिहाल्यो यो घरैसी सम्पत्ति चाहिँ सम्हाल्नुपर्छ भन्ने रीति छ क्या बस्दा बस्दै अब कोही भविष्य चाहिँ गाउँतिर देखेन तर त्यो पनि बसिरहेको छु यहाँ खेतबारीको लागि त यहाँ गरेर सम्भव पनि छैन गाउँ फल्नलाई 9 महिना लाग्छ त्यो बेच्नलाई त काठमाडौँ पुग्नु पर्यो त्यसको पनि केही हुँदैन कुखुरा फार्म पनि गरेँ कुखुरा फार्म चाहिँ अब मासु पसल खोल्नको लागि होइन जस्तो यो
अन्डाको लागि भनेर पालेको थियो जस अर्ग्यानिक अन्डा उत्पादन गरेर यो गाउँको मान्छेहरूलाई बेच्ने तरिकाले चाहिँ कुखुरा पालेको थियो त्यो पनि अब यो शाक्यको नियमअनुसार चाहिँ पाल्न पाउँदैन भनेर यहाँ घरसम्म चाहिँ भन्न आएन तर खबर चाहिँ पठाएको थियो त्यही पनि मैले पनि अब के विरोध गरेँ भनेर त्यो कुराहरू पनि अब कसैले 2टा कसैले 3टा गरेर बेच्थ्यो राख्दै राखेन मैले एउटा पनि छैन अहिले छैन अब यो गाउँमा बसेपछि गाउँको नियम पालना गर्नु पर्यो यस्तैमा जान्छ जिन्दगी अब घर सम्हाल्ने जेठो छोरा बाजेले जे गर्यो बाउले त्यही गर्यो बाउले जे गर्यो छोराले त्यही गर्यो त्यसमा अब कुनै केही फरकै देखिन है अहिलेसम्म चाहिँ यतितिरै म भनेर 5 र थियो अरू चाहिँ सबै छुट्यो अनि 2जना चाहिँ छुट्यो अहिलेसम्म मिल्यो आज पनि मिलेर बस्छन् भन्ने भन्छ कि अरूहरू छुट्यो भने कस्तो हो कोही चाहिँ अब त्यो नामी लिएर छुट्यो होला नि है कोही चाहिँ फेरि अन्य ठाउँमा जाने विदेशतिर जाने त्यस्तो मन थिएर अनि छुट्यो होला नि तपाईहरुको चाहिँ मिलेर कसरी बस्न सकेको त चाहिँ त्यो ai别的忙过别的说给就没办等到然后如果别的说是那ai就过去的几多个去对哎你यो चाहिँ पुरै महिलाकै हातमा फरक पर्छ दुईटैलाई गाली नगरिकन झगडा नगरिकन मजाले सम्हालेर के किनकि अब अचानक उहाँहरू छुट्टिनु पर्यो एउटा अर्कै बाटो आफ्नै बाटो लाग्यो भने भोलि बालबच्चा कसरी पाल्ने फर्स्टमै आर्थिक स्रोत कम छ अंश कम छ त्यसलाई फेरि गाह्रो हुन्छ नि त त्यो नभइकन अनि उहाँले चाहिँ दुईटैलाई सम्हालेर न्युट्रल पोइन्ट खेलेर अनि अहिलेसम्म उहाँहरू सुख गरेर बसेछ अरे 옆다름 단다 빠라데 레가름 쯤에 굴메 콩는 제fe 왕땅이야 옆다 최정혁이 떠오르니까 어따서 대보면 खाना पकाउँदाखेरि पनि खानामा पनि के ठुलो सानो नभइकन बराबर अनि काम अराउँदा पनि उहाँहरू दुईजनाको आफ्नो काम आफैले गर्ने अनि त्यो भएर तिमी यो गर तिमीले नगर भनेर पनि कहिले पनि भन्नु भएन रे के उतातिर सुन्दाखेरि 2जना बुढी 1जना बुढा चाहिँ थाहा पाएको तर 2जना बुढा र 1जना बुढी चाहिँ थाहा नपाएको हाम्रो यहाँ त बुढीतिर भएको त देख्दैन यता कसैको छैन कसैको छैन त्यो चलन छैन छोराछोरीको बुढीको याद आउँछ कि आउँदैन गोठमा बसेको बेलामा त्यो अब अलि दुःख गर्ने बेलामा अनि याद आउँछ यस्तो दुःख छ अब दाइ के गरेछ होला बुढी के गरेछ होला छोराछोरीहरू कस्तो परेछ के गरेर बसेछ भनेर याद आउँछ रमाइलो बेलामा चाहिँ केही याद आउँछ गोठको रमाइलो चाहिँ के हुन्छ नि गोठमा रमाइलो चाहिँ पानी नभर्ने गमलायो भने रमाइलो त्यही हो अनि चौरी याक सबै जम्मा हुने केही दिन हराउँछ नि फेरि हरायो भने फेरि खोज्नु नि पर्छ राति छोड्यो भने बाउले खानु सक्छ याद चाहिँ कसको धेरै आउँछ सबभन्दा कन्जा छोरो चाहिँ आउँछ के त्यो सानो हो नि सबभन्दा सानो त्यो आउँछ त्यो लामा हो कति उमेर भयो 11 होला यसपालि त भेटेको छैन मैले थुप्रो आयो अच्छा भेट्यो हिजो अस्ति त झन् 2 महिना भयो त्यो त अझै मैले भनेन अहिले रमाइलो छ त्यही भएर होला अनि तपाईँलाई चाहिँ तल घरमा आएको बेलामा रमाइलो कि गोठमा रमाइलो त अब गोठमा बस्ने मान्छे घरमै रमाइलो मान्छे पनि धेरै चिन्दैन है कुरो बोल्नु आउँदैन यहाँबाट चाहिँ के पठाइदिनुहुन्छ बुढीले झोलामा हालेर यहाँबाट चाहिँ आरा अनि रक्सी पठाउँछ त्यो चाहिँ तर फेरि दही पठाउँछ त्यो छेनी चिला छेरा दुम्री नागे मेदो सेनाङराङ छेरे रिकी पाङेन दामे
तपाईँले के खानुभएको थियो के को झोलसँग खानुभएको ढेँडो यो चाहिँ गहुँ र फापर मिक्स गरेर बनाएको ढिँडो हो यसलाई चाहिँ यहाँको भाषाबाट सान भन्छ यो चाहिँ सुसा चिजबाट बनाएको चिजसँग चाहिँ खुर्सानी हाल्छ नुन भयो त्यसपछि लसुन अनि टिमुरे हालेर पनि भयो प्याज हालेर पनि भयो त्यो हालेर बनाएको यो माथि माथि पहिलो देखेको थियो नि यो चाहिँ घिउ धेरै पिरो भएपछि त यो पोल्छ नि त नपोलोस् भनेर चाहिँ यो घिउ हाल्छ अचार चाहिँ अरूसँग खाँदैन दाल भातसँग खाँदैन अरू कुनैसँग खाँदैन यो ढिँडोसँग मात्र खान्छ यो सुम्भेलेको चाहिँ एकदम स्पेसल नेपालीको स्पेसल खाना दाल भात भयो नि त सुम्भेलेको स्पेसल खाना चाहिँ यो हो सान र सेसो चाहिँ चुम्भ्यालीको स्पेसल खाना नम्बर 1 दिनमा प्रत्येक घरमा एक छाक नपाकेको चाहिँ छैन होला ए हो प्रत्येक घरमा अनि यो कहिले बनाउनु भएको नि तपाईँले चिजको अचार अचार चाहिँ आमाले बनाउने होइन कसले बनाउँछ बुवा गोठबाट बनाएर ल्याउँछ अलि गनाउँछ है हो यही होला ठ्याक्कै खाँदाखेरि चाहिँ एकदम स्वाद मिठो किन चाट्नु भयो त्यसरी भोटेको स्याप के अरे भोटेको स्याप पानीले नधोएर अनि चरेर त्यतिकै सब्जी ए अब त्यतिकै राख्ने फेरि भोलि त्यसमै खाने भोलि ए कतिपय पुराना जोडीहरू पनि असमझदारी बढ्दै जाँदा छुट्टिन थालेका छन्। कहीँ कतै भने भर्खरै बिहे गरेका नयाँ परिवार पनि भेटिन्छन्। नीले गाउँमा सोनाम लामाका दाजुभाइले साझा श्रीमती बिहे गरेको 1 वर्ष हुँदैछ। सोनामका दाजु गोठतिर बस्छन्। भएको थोरै सम्पत्ति दाजुभाइलाई बाँड्न नपरोस् भनेर आमाले साझा बुहारी भित्र्याउने रहर गरेकी थिइन्। हजुर कति उमेर भयो? परिवारमा को छ? छोरा 2टा भारे। तपाईको बिहा भएको चाहिँ कति भयो नि? 1 वर्ष भइसक्यो होला। अनि कहाँ माइती तपाईको? लोकपा गयो। लोकपा। ठाउँ कस्तो छ नि यहाँ? लोकपातिर अनि काम पनि दुःख हुन्छ। अनि खानेकुराहरू धेरै हुन्छ। लोकपामा धेरै हुन्छ? लोकपातिर मकै कोदो अनि सब हुन्छ कोल सिमीहरू। तपाईको बुढा हो? हजुर। ए सानो बुढा भन्नुभयो? भाइ दाजुभाइ। दुईटा मात्रै छोरा हो? अनि छोरी अनि कता छ छोरी? काठमाडौँमा बिहा भयो। अनि अर्को दाइ खै त? अर्को दाइ चौरी हेर्न गयो। कतिवटा चौरी पाल्नु भएको छ? 15-16 समेत। यति छ होला। कसरी तपाईहरु भेट पाएको? मेरो बाउ आमाले माम्ने आउँछ। अनि कोही छोराले मान नभयो भने मान्दैन भने आमाले पनि दिँदैन भन्छ। अनि छोरी मान्मिन भने आमाले दिन्छ। त्यही रसीहरू लिएर आउँछ। अनि त्यही खाएर तपाईलाई सोध्नु भएको थियो? हजुर सोध्नु। के भनेर सोध्नु भयो नि? त्यही भोलि आउँदैन भनेर के भन्छ आमाले भन्ने मात्रै रहन्छ। अनि आमाले भनेको बिहा गर 2 जना भनेर? कुनैले चाहिँ एउटा मात्र गर्छ। 2टा दाजुभाइ भएपछि है छुटाएर बस्छ। कुनैले चाहिँ फेरि मिल्योपछि सँगै हुन्छ है। नमिल्यो भने छुट्टै हुन्छ। फेरि नमिल्योपछि अनि फेरि छुटाइ हुन्छ।
रुममा आएर बसेछ घरमा उहाँ चाहिँ को हो नि बिहा गरेर खाता लाउन आएको रहेछ हाम्रो यस्तो भाइहरूले बिहा गर्नु भएको रहेछ एकदम खुसी भएर हामी खाता लाउन आएको को आउनु भएको छ म एक्लै आउनु भएको कहाँबाट आउनु भएको नि माटुलेरुबाट के ल्याउनु भएको छ यसमा राक्सी अनि चा घरबाटै बनाएर ल्याएको अनि उहाँलाई चाहिँ पहिले चिन्नु भएको थियो तपाईँले अब भाइहरूमा त चिन्छ भाउजू त चिन्दैन मान्छे हो भाइ चिनेपछि अब भाउजू चिनिहाल्छ नि है बुढी आमा हुनुहुन्छ काम गर्ने सघाउने थिएन भाउजू भल्ला आउनु भएको छ है एउटा अब पुरस्कारमा सारा त चाहियो नि कुञ्जो टोलमा अहिले गर्भवती छिन् उनलाई भेट्न रक्सी र खादा लिएर आफन्त आइपुगेका छन् गर्नुपर्छ हाम्रो बिहा यारका अनि तपाईहरु तारातिर फुल त्यस्तो रहेछ नि यस्तै छ हाम्रो यता चाहिँ त्यस्तो दाइ आउनु भो के खोरमा काम दाइ आएन भने फर्केर जाने हो दाइ त अब ठिटा मान्छे हो यता उता हिँड्दाखेरि बेच्छ 초콜릿 다 너무 좋아 초콜릿 안 먹는 거지 가지고 되는 거. 무슨요 너무. 옛날 무대 봐봐 해봐. हामी स्कुल जाँदा सँगै हिँड्छ साथीहरु पढ्ने बेलामा खेलेर बस्छ उता जग्गा छैन त्यही लुकेर बस्छन् हामी म चाहिँ 5 कक्षादेखि बसेको उहाँ चाहिँ सँगै पढेको तर उहाँ फेल बस्यो नि 3 कक्षासम्म बस्यो अब घरमा आमाले काम गर्नु पर्यो भन्छ बस्नु पर्यो है समस्या गाउँको मान्छे आउने ठाउँ कमाउने ठाउँ छैन है त्यस्तो हो अब आजकलको केटाहरू त विदेशतिर लाग्छ नि किन लाग्छ बच्चाको भविष्यको लागि लाग्नु पर्यो नि है हाम्रो गाउँघरमा कमाइ छैन खेतीपातीले के आउँछ त आज भोलि आयो भोलि पर्सि खाइसिदियो आधा चौरीलाई दियो आधा हामी खायो त्यति हो भाइ काठमाडौँ जानु भएको छ काठमाडौँतिर एकचोटि मात्र गयो अनि कता घुम्नु भयो कता भन्दा फेरि नाम चिन्दैन अनि फर्स्ट टाइम गएको हामी गएको सेम्पू र भौता हो अब आमालाई ल्याइदिनु पहिला है जिन्दैन आइनङ च्या बतेस आइनङ तम अब कोही कोन त्यामर के हो साथे तेंगमा बते आकी अझ छेरिङ जो बते सिना जोदा त्यामर जबरा कन्या पोल आयु लामो होस् रे दाइको राखिदिनु भएको या मेमला त आज होते अबे मलाई पनि एउटा बाङ्गे भयो मेमलाई हो नि अनि अहिले चाहिँ भाइ के काम गर्नुहुन्छ यता अहिले चाहिँ चौरीहरू चराउने यहाँ खेतीहरू रोप्नेहरू सोनाम कति वर्ष हुनुभयो 26 वर्ष ए अनि उहाँसँग बिहा गर्नुभन्दा पहिला तपाईले उहाँलाई देख्नु भएको थियो मैले एकचोटि देखेँ यतिकै बाटोमा भेट्यो त्यतिखेर त केही थाहा छैन हजुरले पनि देख्नु भएको थियो कि थिएन पहिला उहाँहरूलाई अनि तपाईको चाहिँ एकजनासँग बिहा हुन लाग्यो कि दुईजनासँग बिहा हुन लाग्यो थाहा थियो पहिला थाहा थिएन यहाँ आएपछि मात्रै थाहा पाउनुभयो यहाँ त हामी केटा दुईटा बस्छन् चलन छ नि बुढी दुईटा बस्ने चलन छैन नि तर तलको मान्छेहरू बुढी दुईटा बस्ने चलन छ नि त्यस्तै हो एउटै हो हामी सबै एउटै हो हाम्रो एउटा चाहिँ केटा दुईटा बस्ने चलन छ बुढी दुईटा बस्ने चलन छैन नि बाउआमा यस्तो सम्पत्ति धेरै भएपछि भर्नुपर्छ नि छुट्टै भर्नुपर्छ अब नहोस् यही घरमा होस् सम्पत्ति पनि सबै सँगै होस् भनेर बच्चा पनि सँगै हुन्छ नि आज भोलि त मान्छे कहाँ जान्छन् लाई लामा जान्छन् त्यस्तो अलि चलन अब हटेको रहेछ अनि भाइलाई चाहिँ थाहा थियो पहिल्यै तपाईँ र दाइको बिहा एकैजनासँग हुने भनेर थाहा छ भाइलाई थाहा छ थाहा नहुने भने यहाँ गार्मेन्ट छ केटीलाई चाहिँ थाहा हुँदैन केटालाई चाहिँ थाहा हुन्छ आमाले पनि सोच्छ नि दुईजनासँग बस्ने सँगै बस्ने कि छुटाएर बस्ने भन्ने रहेछ अनि
अनि सँगै बसी हुन्छ होला भन्यो छुट्टै बस्यो भने फेरि एउटा घर बनाउनु पर्यो सम्मति भन्नु पर्यो आमालाई पनि मन कस्तो कस्तो हुन्छ नि अब सँगै सम्मति पनि त्यति छैन हैन अच्छा राम्रो सबै रमाइलो भयो है आमाले हिँड्नु सक्दैन पकाउनु जान्दैन सासु आगो सबै राम्रो भयो चाहिँ ठिक हुँदैन फेरि यो रे भनेर आमाले अलिक मन दुख्छ नि हो र दाजुभाइ मिलोबाजीले अनि भरे नै के भन्नु सक्छ है दुईजनै झगडा चाहिँ उहाँलाई गाह्रो हुन्छ नि के गर्ने के गर्ने अब दुईटै दाजुभाइ त हो है सबभन्दा दाइ भाइ हो नि दाइ भाइ नमिलोबाजीले हामीले कसरी नमिल्ने भन्ने है मिल्छ भन्ने मिल्ने पारो नि पनि अरू मिल्छ भने म पनि हुन्छ भन्ने पारो नि एउटै मात्रै माया गरेर एउटै माया नगर भने अनि त्यही यहाँ झगडा हुन्छ नि त्यहीबाट पो झगडा हुन्छ अनि सँगै भाषा भने बाह्रबारकै गर्नुपर्छ नि त्यही नगर भने फेरि मिल्दैन नि पर्छ अनि बुढा दुइटा हुन्छ है त्यही बुढा दुइटै मेरै कुरामा सुन्यो भने सबै राम्रो हुन्छ अनि मेरो के भन्छ नि त्यही कुरा एउटै मान्छ एउटै नमान्ने भने त्यही गाह्रो हुन्छ नि हाम्रो नै आफ्नो हुन्छ नि अनि यहाँ चाहिँ तपाईँको बुढाहरूले तपाईँले भनेको मान्नुहुन्छ अहिले मान्नुहुन्छ अहिले दिँदै हाम्रो तिनजनै मिल्छ अनि अब याकहरूलाई नाथी लिएर जाने कहिले हो नि खर्कमा हिजो अस्ति जाने भनेको यो उसले के भन्छ मौसा भन्छ है अब कहिले जाने तपाईँ अब भोलि जाउँ कि सोमबारमा जाउँ 강다야미 참라 자중군사 로마 셈바투투마 쳔발리멘도 야요 발리멘도 깨장 실리멘도 야요 실리멘도 깨장 자중랑고 태요